जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आजको वचनको शीर्षक रहेको छ प्रभुको दोस्रो आगमन। म मत्तीको पुस्तक 24 अध्यायको 1 पददेखि 3 पद पढेर आजको वचनको थालनी गर्न चाहन्छु। धर्मशास्त्रमा यस प्रकारले लेखिएको छ, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले आफ्नो दोस्रो आगमनको विषयमा भन्नुभएको कुराहरू हामीले अलिकति भर्खरै पढ्यौँ र चेलाहरूले उहाँलाई सोध्नुभयो। पुरानो करारमा सृष्टिकर्ता परमेश्वरको पहिलो आगमनको विषयमा अगमवाणी भएको थियो र उहाँ धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, मुक्तिको कार्य समाप्त गर्नुभयो। तर त्योभन्दा अगाडि प्रभु येशूले उहाँले फेरि पनि उहाँलाई विश्वास गर्नेहरूलाई लिन आउँछु, उहाँको दोस्रो आगमन हुनेछ भनेर चाहिँ उहाँले बताउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूलाई जब चेलाहरूले त्यो मन्दिरको ढुङ्गाहरू देखाए, त्यस अवस्थामा प्रभु येशूले भन्नुभयो कि यो ढुङ्गा, एउटा ढुङ्गा अर्को ढुङ्गामाथि रहने छैन, यो सबै नष्ट भएर जानेछ भनेर चाहिँ उहाँले भन्नुभयो। किनकि उहाँ जो धरतीमा मसिहा भएर आउनुभएको थियो, यहुदीहरूले उहाँलाई मसिहा भनेर विश्वास गरेनन्, त्यो ठुलो अपराध थियो। र नभन्दै उहाँले भन्नुभएको यो अगमवाणीको करिब 35 वर्षपछि, उहाँ क्रुसमा टाँगिनु भएको 35 वर्षपछि 70 एडीतिर रोमन साम्राज्यका सेनाहरू आएर त्यो मन्दिरलाई तहस पारे र त्यसपछि इजरायलीहरू संसारभरि नै छरियो। पहिलोपटक उनीहरू छरिएको 70 एडी भन्छ इतिहासले, त्यसपछि चाहिँ 135 एडीमा फेरि दोस्रो पटक उनीहरू छरिए र करिब उनीहरूको 1900 वर्षको इतिहास छैन, उनीहरू आफ्नै भूमिमा रहन पाएन। तर दोस्रो विश्वयुद्ध सकिएपछि 1948मा अमेरिका र संयुक्त राष्ट्र सङ्घको पहलमा यहुदीहरू फेरि आफ्नो देशमा फर्किए। भनिन्छ 1,30,00,000 यहुदीहरू आफ्नो देशमा फर्किए र यो चिन्हलाई चाहिँ प्रभु येशूको आगमनको नजिक पर्ने चिन्ह भनेर पनि बाइबल धर्मशास्त्रले त्यसरी मान्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू दोस्रो पल्ट धरतीमा किन आउन पर्छ भन्ने कुरालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले यसरी बताएको छ कि उहाँलाई विश्वास गर्ने मानिसहरू अझै पनि यो पापबाट ग्रस्त भएको संसारमा बसिरहेका छौँ र बसिरहेका छन् र उनीहरूलाई उहाँ सृष्टिकर्ता परमेश्वरले मुक्तिको कार्य पहिलो आगमनमा गर्नुभयो। अब सबै आफूलाई विश्वास गर्ने मानिसहरूलाई छुटकारा दिने कार्य गर्नको लागि चाहिँ उहाँ धरतीमा दोस्रो पटक आउँदै हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारको केही पुस्तकहरूदेखि लिएर नयाँ करारको प्राय सबै पुस्तकहरूमा उहाँको आगमन सम्बन्धी बताइएको छ। जसरी मत्तीको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभयो भने प्रभु येशूले 10 कन्याको दृष्टान्त जो भन्नुभयो त्यसमा उहाँले उहाँको दोस्रो आगमनको विषयमा बताउनु भएको थियो। मर्कुसको पुस्तकमा मईको दृष्टान्तमा उहाँले आफ्नो दोस्रो आगमनको विषयमा भन्नुभएको थियो। लुकाको पुस्तकमा बुद्धिमान र दुष्ट नोकरको विषयमा दृष्टान्त भन्नुहुँदाखेरि उहाँले आफ्नो दोस्रो आगमनको विषयमा भन्नुभएको थियो। योहनाको पुस्तकमा उहाँले म तिमीहरूको लागि घर तयार पार्नको लागि जाँदैछु र म फेरि तिमीहरूलाई लिन आउँछु भनेर उहाँले दोस्रो आगमनको विषयमा भन्नुभएको थियो। भने रोमीको पुस्तकमा सबै अपराधहरू अधर्महरूलाई खुट्टामुनि पारेपछि उहाँ फेरि लिन आउनुहुनेछ भनेर चाहिँ भन्नुभएको दोस्रो आगमनको विषयमा थियो। पहिलो कोरिन्थीको पुस्तकमा मृतकलाई बिउजाउनको लागि उहाँ आउनुहुन्छ भनेर चाहिँ लेखिएको छ। त्यो दोस्रो
आगमनको विषयको कुरा हो। र दोस्रो कोरिन्थीको पुस्तकमा आत्मिकी घर, अब यो पार्थिव घर सकिनेछ र आत्मिक घर सुरु हुनेछ भन्ने अर्थमा दोस्रो आगमनको विषयमा त्यहाँ भनिएको छ। फिलिपीको पुस्तकमा आउने आशा भनेर चाहिँ बताइएको उसमा चाहिँ उहाँले दोस्रो आगमनको विषयमा भन्नुभएको छ भने कलेसीको पुस्तकमा ख्रिस्टको महिमा भन्ने कुराहरू गर्दाखेरि त्यहाँ उहाँले दोस्रो आगमनको विषयमा बताउनु भएको छ। र पहिलो थेसलोनिकीको पुस्तकमा आगमनलाई पर्खिने भन्ने अर्थमा दोस्रो आगमनको विषयमा त्यहाँ बताइएको छ। दोस्रो थेसलोनिकीको पुस्तकमा सन्तहरूको पर्खाइ भनेर चाहिँ भनिएको उसमा दोस्रो आगमनको विषयमा बताएको छ भने तीतसको पुस्तकमा उहाँमा राखिने आशाको विषयमा बताउँदाखेरि दोस्रो आगमनको विषयमा बताइएको छ भने याकुबको पुस्तकमा आगमनको लागि धैर्यता भन्ने विषयमा बताउँदाखेरि दोस्रो आगमनको विषयमा बताइएको छ। र बाइबल धर्मशास्त्रको अन्तिम पुस्तक प्रकाशको पुस्तक 22 अध्यायको 20 पद, यो धर्मशास्त्र बन्द हुने अवस्थामा चाहिँ यहाँ यूहन्नाले भन्नुहुन्छ, दर्शन देख्नुहुने यूहन्नाले भन्नुहुन्छ कि यो जो मलाई बताउनु हुनेले उहाँले भन्नुभयो कि म अब चाँडै आउँदैछु। अनि त्यस समयमा यूहन्नाले भन्नुहुन्छ कि प्रभु तपाईँ चाँडै आउनुहोस् भनेर चाहिँ अन्तिममा आमेन भनेर चाहिँ धर्मशास्त्र, बाइबल धर्मशास्त्र प्रकाशको पुस्तकको बन्द हुन्छ। र प्रभु येशूको दोस्रो आगमन सम्बन्धी प्रिय दाजुभाइ दिदीबहिनीहरू बाइबलभरि नै लेखिएको छ। र प्रभु येशूको दोस्रो आगमन चाहिँ तपाईँको लागि, छुटकाराको लागि, मेरो छुटकाराको लागि र सारा प्रभुमा विश्वास गर्ने उहाँका छोरा छोरीहरूलाई यो पापी संसारमा या यो अधर्मको संसारबाट छुटकारा दिनको लागि उहाँ आउँदै गर्नुभएको हो। र यो कुरालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले खुसीको खबर मानेको छ। त्यसै कारणले पद्मस टापुमा जब यूहन्नाले दर्शन देख्नुभयो प्रभु येशूको र प्रभु येशूले भन्नुभयो कि म चाँडै आउँदैछु भन्दाखेरि प्रभु चाँडै आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको त्यो कुराहरू हामी देख्दछौँ। र हामीले पवित्र बाइबल धर्मशास्त्रमा प्रभुले उहाँ आउने बेलाको चिन्ह चाहिँ के हुन्छ त भन्ने कुराहरूलाई चाहिँ मत्तीको पुस्तक 24 अध्यायमा उहाँले भन्नुभयो कि उहाँ आउने समयको चिन्ह चाहिँ मानिसले म आफै ईश्वर हुँ भन्दै धेरै मानिसहरू निक्लिनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। यो प्रकारको घटनाहरू संसारमा घटिरहेको छ। संसारमा युद्धहरू हुनेछ, त्यो पनि उहाँको दोस्रो आगमनको चिन्ह हो भनेर भन्नुभयो। युद्धहरू भइरहेको छ र हामीले सिरिया लगायत यी संसारमा विभिन्न ठाउँहरूमा युद्ध भएको हामीले सुनिरहेका छौँ। र जातिको विरुद्धमा जाति गएको कुराहरू हामीले सुनिरहेका छौँ। ती कुराहरू हामीले समाचारमा थाहा गरिरहेका छौँ कि अफ्रिकामा एउटा जातिले अर्को जातिहरूलाई झन्डै सखापै बनाएको त्यो घटनाहरू पनि हामीलाई थाहा छ। त्यस्तै गरेर राज्यको विरुद्धमा राज्य उठ्ने कुराहरू हामीले देखि नै रहेका छौँ। एउटा राज्यले अर्को राज्यलाई हेप्ने, सिमाना मिच्नेदेखि लिएर यी विभिन्न प्रकारको कुराहरू भइरहेको छ। अनिकाल हुने, महामारी हुने र भूकम्प जाने। करिब 5 वर्ष अगाडि हामीले भूकम्पलाई अनुभव गरेका छौँ र महामारीमा अहिले हामी भएर गइरहेको अवस्थाहरू छ। र यो कुराहरू मैले भन्दै गर्दाखेरि मत्तीको पुस्तक 24 अध्यायको 7 पदमा ओरिजिनल ट्रान्सलेसनको बाइबलबाट यो जो नेपाली ट्रान्सलेसन गर्दाखेरि एउटा शब्द छुटाइएको छ। उहाँहरूले अनिकाल र भूकम्प मात्रै अनुवाद गर्नुभएको छ, महामारी छोड्नु भएको छ। तर किङ जेम्स भर्सनमा तपाईँले पढ्नुभयो भने त्यहाँ पेस्टिलाइन्स भन्नाले महामारी भनेर पनि लेखिएको छ। त्यसले गर्दाखेरि हामी महामारीमा भएर अहिले गइरहेका छौँ। भूकम्पमा भएर हामी गयौँ करिब 5 वर्ष अगाडि। सतावटमा भएर जानेछु भन्नुभएको छ र धरतीभरि प्रभु येशूलाई विश्वास गर्नेहरूलाई काहीँ न काहीँ सतावटमा परेर जानुभएको हामीले समाचारहरू सुनिरहेका छौँ। र झुटो अगमवक्ताहरू निक्लिने छन् भनेर चाहिँ प्रभुले भन्नुभएको छ र झुटो अगमवक्ताहरू पनि धरतीमा निक्लिएको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। र दुष्टता बढेर जानेछ भनेर चाहिँ प्रभुले भन्नुभयो र हामीले देखिरहेका छौँ। सरकारमा होस्, विभिन्न मानिसहरूको व्यवहारमा होस्, प्रेम सेलाएर गइरहेको अवस्थाहरू छ र दुष्टता बढेर गइरहेको छ। जनताहरू सरकारी कामहरू गर्नको लागि उनीहरू जान चाहँदैनन्, किनकि उनीहरूले सफेदमा रूपमा यानि सेवाको रूपमा उनीहरूले काम गर्न
उनीहरूले सहायताहरू पाउँदैनन् र त्यो प्रकारको दुष्टताहरू बढेर गइरहेको छ। देशमा विरोधहरू भइरहेको छ यी कुराहरूको कारणले गर्दाखेरि। त्यस्तै गरेर प्रभु येशूले भन्नुभयो कि सुसमाचार संसारभरि फैलिनेछ, सुसमाचार गरिनेछ, त्यसपछि चाहिँ मेरो आगमन हुनेछ भनेर चाहिँ प्रभुले भन्नुभयो। र अहिले जो मिडियाको कारण, इन्टरनेटको कारण, फेसबुक, युट्युब लगायत यी विभिन्न मिडियाको कारणले गर्दाखेरि हाम्रो सोचमा सुसमाचार प्राय नसुन्ने मान्छे कोही पनि छैन कि जस्तो हामीलाई महसुस हुँदछ। त्यसले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि अब प्रभुको आगमन नजिकै छ भनेर चाहिँ हामीले महसुस गर्न सक्छौँ। र प्रभु येशूले पवित्र बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 24 अध्यायको 36 पदमा त्यही घडी यानि समय यानि महिना या साल चाहिँ कसैलाई पनि थाहा हुँदैन, सिर्फ पितालाई मात्रै थाहा हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले धरि पनि स्वर्गबाट त्यो उहाँको दोस्रो आगमन सम्बन्धीको चाहिँ त्यो सम्झना लिएर आउनु भएन, मितिको सम्झना लिएर आउनु भएन। र कसैले प्रभु येशूको आगमन चाहिँ फलाना सालको या भोलिको यो घन्टाको यति मिनटको यति सेकेन्डमा हुँदैछ भनेर भन्यो भने त्यो झुटो हुन जान्दछ। किनकि प्रभु येशूले यस खण्डमा यो पदमा स्पष्ट गर्नुभएको छ, पितालाई बाहेक एक्ज्याक्ट टाइम कसैलाई थाहा हुँदैन। र उहाँको आगमन हुँदाखेरि मेरो जस्तो पछाडि बादल छ, आकाशको नक्सा छ, बादलमा उहाँको सवारी हुन्छ भनेर चाहिँ मत्तीको पुस्तक 24 अध्यायको 30 र 31 पदमा बताएको छ। र स्वर्गदूतहरूले तुरै फुक्नेछन् र यो चाहिँ यति अपरझट हुन्छ कि यो चाहिँ बिजुली चम्के जस्तो, बिजुलीको स्पिडलाई वैज्ञानिकहरूको नाप अनुसार 1 सेकेन्डमा 3 लाख किलोमिटर कुद्छ, बिजुली प्रकाश कुद्छ भनेर चाहिँ भन्छन्। यति छिटो झुलुक्कै हुन्छ। त्यति समयमा स्वर्गदूतहरू पृथ्वीको 4 कुनामा गएर उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले जम्मा गरेर बादलमा पुर्याइसक्नु भएको हुन्छ। र प्रियहरू, उहाँको आगमन, दोस्रो आगमन हुँदाखेरि चाहिँ यो प्रकारले हुन्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र उहाँले जागा रहो भनेर चाहिँ यो चेतावनी दिनुभयो। पवित्र बाइबल धर्मशास्त्रमा नडराओ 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 भनेर भनिएको छ, तर उहाँको दोस्रो आगमन सम्बन्धी चाहिँ जागा रहो भनेर चाहिँ भन्नुभएको छ। डराउनु भनेर भनिएको होइन, तर सचेत रहनु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र प्रभु येशूले नुहाको दिनको उहाँले उदाहरण दिनुभयो। कसरी नुहाको दिनमा खडेरी परिरहेको थियो, मानिसहरू भोज खाइरहेको थिए, बिहा गरिरहेको थिए, यो विभिन्न प्रकारले हिँडिरहेको थियो। तर नुहाले चाहिँ अब पानी पर्दैछ, तपाईँहरू जहाज बनाउनुहोस्, नाउ बनाउनुहोस् भनेर चाहिँ अगमबाणी दिइराख्नु भएको थियो। उनीहरूले पत्याएनन्, तर एक दिन स्वाटै पानी पर्यो, सबै खतम भए भन्ने प्रकारले प्रभुले नुहाको उदाहरण दिनुभयो। र खेतमा 2 जना काम गर्नेको उदाहरण दिनुभयो। एउटा छोडियो, एउटा चाहिँ लगियो भनेर चाहिँ त्यो उदाहरण दिनुभयो। जाँतो पिन्नेको उदाहरण दिनुभयो। 2 जना दिदीबहिनीहरू जाँतो पिन्दिरहेको थिए। एकजना तयार हुनुहुन्थ्यो, एकजना तयार हुनुहुन्थेन। तयार नहुने छोडिनुभयो, तयार भएको चाहिँ उठाएर लानुभयो। त्यसले गर्दाखेरि प्रभुले हामीलाई तयार हो भनेर चाहिँ भन्नुभएको छ। र यो कुरा भन्दै गर्दाखेरि मैले एउटा सुनेको घटनाको याद आयो। वीरगञ्ज जेलमा राजाको जन्मदिन पारेर चाहिँ पहिला राजाको समयमा यसरी कुनै पनि कैदीहरूलाई छुटकारा दिने प्रथा रहेछ। र त्यस्तै गरेर चाहिँ 10 जना जति कैदीहरूलाई छुटकारा दिने योजना रहेछ। र त्यसमा एकजना वृद्ध व्यक्ति चाहिँ त्यो कुरा थाहा पाएर बिहानको 4 बजी उठेर चाहिँ सबभन्दा 1 नम्बरमा उभिराख्नु भएछ। र त्यसरी उभिराखेर अब कैदीहरूलाई प्रहरीले चाहिँ छोड्ने बेलामा, 10 जना गन्ती गरेर छोड्ने बेलामा त उहाँले सम्झिनु भएछ कि ओहो मेरो हुक्का त छुटेछ कोठामा भनेर फेरि हुक्का लिनु जाँदाखेरि त उहाँको पालोमा त अर्को उभिहालेछ र 10 जना छुटे। तर एउटा हुक्काको कारणले गर्दाखेरि यो वृद्ध कैदी त्यही नै रहन पर्यो। भने जस्तै हामी जागा रहेनौँ, हामी सचेत रहेनौँ भने, प्रभुको आगमन हामीले गुमायौँ भने त्योभन्दा ठुलो मिस्टेक कुनै पनि हुनै सक्दैन। र प्रभुको आगमन चाहिँ एउटा ठुलो बन्धनदेखि छुटकारा पाउँदै गरेको, यो संसारको एउटा ठुलो यो पाप अपराधको जो जक्रिएको साङ्लादेखि छुटकारा पाउँदै गरेको कुराहरू हो। र कति मानिसहरूले भित्र हृदयबाट त्यही चित्कार गरिरहेका छन् कि यो प्रकारको कष्टबाट म कहिले छुटकारा पाऊँ भनेर चाहिँ
त्यो प्रकारको चित्कार गरिरहेका छन् र प्रभुको दोस्रो आगमनले चाहिँ हामीलाई त्यो प्रकार यो संसारको जो अपराधका कुराहरू, संसारका सबै प्रकारको झमेला, अशान्तिका कुराहरू, रोग व्याधाहरू, यी सबै कुराहरूको बन्धनबाट हामीलाई प्रभुले छुटकारा दिनुहुनेछ। त्यसपछि प्रभुले चाहिँ आफ्नो राज्य गर्नुहुनेछ र उहाँसँगै नै हामी राज्य गर्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले त्यो बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब अब्राहम लिङ्कन जो अमेरिकाको 16औं राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले देशताका जो दासहरू थिए उनीहरूलाई छुटकारा दिने विचार गर्नुभयो र जनवरी 1, 1863 अब्राहम लिङ्कनले वासिङटन यानि व्हाइट हाउसमा चाहिँ उहाँले दास प्रथालाई अन्त गरे सदाको लागि भनेर सिग्नेचर गर्नुभयो। त्यो चाहिँ त्यतिखेरको दासहरूको लागि एउटा ठुलो खुसीको खबर थियो, किनकि दासहरू चाहिँ गाई गोरुहरू जस्तो बेचिन पर्थ्यो, उनीहरूको अस्तित्व नै थिएन, मानवको अस्तित्व नै थिएन। तर जुन दिन राष्ट्रपति अब्राहम लिङ्कनले त्यो पेपरमा सिग्नेचर गर्नुभयो, उहाँहरू स्वतन्त्र हुनुभयो। त्यस्तै गरेर प्रभुको दोस्रो आगमनले हामीलाई संसारको पापको जो चाप छ त्योबाट चाहिँ हामीलाई अन्त गर्दछ। र प्रभुको दोस्रो आगमनको लागि तपाईँ जागा रहनुहोस् र तयार भएर बस्नुहोस्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।